आएर सिउबिटे मामी नेपालको गौरव। नेपालमा मात्रै पाइने चरा स्पिनी ब्याब्लर अथवा काँडे भ्याकुरको बारेमा कुरो गरौँ। काँडे भ्याकुरको बायोनोमियल नेम ट्रोडोडोस नेपोलेन्सिस हो। यो चरा पहिला ब्रायन हन्सनले 1836मा पत्ता लगाउनु भएको थियो। तर 1940सम्म यो चरा विलुप्त भइसकेको भनेर मान्छेले विश्वास गरिरहेको थियो। पछि पुनः पत्ता लागेको कारणले गर्दाखेरि यसको अस्तित्व छ भन्ने विश्वास गरियो। यो समुद्र सतहदेखि 915 मिटरदेखि 2135 मिटर माथिसम्म पाउने हुन्छ। काँडेदार झाडी, जङ्गल, खेतबारीमा बस्न यो मन पराउँछ। यसको जुरो घुमेको हुनाले यसलाई स्पिनी ब्याब्लर अङ्ग्रेजीमा भनियो। यसको खानामा मुख्यतः किराहरू र साना स्मल इन्भर्टेब्रेट्सहरू पर्छ। यो प्राय झुन्डमा भेटिन्छ। यो लजालु भएको कारणले गर्दा जङ्गलमा देख्न गाह्रो हुन्छ। यो चराको कारणले गर्दाखेरि विभिन्न देशबाट पर्यटकहरू यो चरा हेर्न आउने भइरहेछ। त्यही भएको कारणले गर्दाखेरि यो चराले गर्दा पर्यटनमा राम्रो टेवा पुगिरहेछ। यो भनिरहँदा यो चरा दुर्लभ वन्यजन्तुको सूचीमा पर्दैन। अहिलेलाई स्पिनी ब्याब्लर अथवा काँडे भ्याकुरको जानकारी यतिमै सीमित गरौँ। आउँदो भिडियोमा नयाँ प्रसङ्ग लिएर उपस्थित हुने बाचा गर्दै अहिलेबाट हामी बिदा मागौँ। हवस् त, धन्यवाद, नमस्कार।